नेपाली काङ्ग्रेसकी सांसद एवं कृषि तथा सहकारी प्राकृतिक स्रोत समितिका सभापति डाक्टर आरजु राणाले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित नेसनल वर्कसप अन न्युट्रेसन विषय कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले बाल बालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छ भन्ने निकोल हुने भन्दै उनीहरूको पोषणका निम्ति राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। सभापति राणाले पोषणलाई सरकारको प्राथमिकतामा पर्नको निम्ति स्थानीय तहदेखि नीतिगत तहसम्म पहल जरुरी रहेको बताउनुभयो। उहाँले पोषणका सम्बन्धमा सरकारको विभिन्न नीतिहरू भएको उल्लेख गर्दै रणनीतिको कार्यान्वयनको पक्षमा जोड दिनुपर्ने बताउनुभयो। आफ्नो आफ्नो एङ्गलबाट हामीले कसरी यो कामलाई अगाडि सार्ने भन्दाखेरि अवश्य पोषण एउटा एकदमै महत्त्वपूर्ण कडी हो र जब एउटा सानो बच्चा जन्मिन्छ पेटदेखि नै हामीले पोषणको ध्यान दिएनौँ भने हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्रै होइन भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्ड। जुन पोषणको हाम्रो एउटा लक्ष्य छ जुन यो मल्टी सेक्टरल यो न्युट्रिसन प्लान अहिले अब गभर्मेन्टले अनभेल गर्नेवाला छ र यो 16 योजना आएको छ र दुई तिनवटा कुरा जुन यहाँ आज एकदम महत्त्वपूर्ण उठेको छ त्यसलाई चाहिँ जति पनि आज यहाँ हामी टेबलको वरिपरि बसेका छौँ, चाहे त्यो हामी लोकल लेभलमा काम गरिरहेछौँ, चाहे नेसनल लेभलमा गरिरहेछौँ, प्रदेश लेभलमा गरिरहेछौँ, आफ्नो एनजिओको प्रोजेक्टहरूबाट गरिरहेछौँ या पोलिसी मेकिङमा गरिरहेछौँ, हामी सबैले सोच्नुपर्ने कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो प्रायोरिटाइज केसमा गर्ने। यहाँ अर्थ समितिबाट पनि आउनुभएका हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ जुन अहिले यो बजेटमा चाहिँ काटेर आउने भन्ने कुरा सुन्यो, त्यसलाई चाहिँ लबी गर्दिनँ हुन म नेसनल रूपमै म अनुरोध गर्न चाहन्छु। किन एज इट इज 6 क्लाससम्म मात्रै किन 8 क्लाससम्म गर्नु पऱ्यो भन्ने हुँदाखेरि अहिले 5 क्लासमा घट्यो र पैसा पनि 15 रुपिजमा के आउँछ, यतातिर इन्फ्लेसन छ, आर्थिक के भावहरू बढिरहेको छ भन्ने हामी थाहा छ भने नेपाल गभर्मेन्टको प्रायोरिटीमा चाहिँ न्युट्रिसन पर्छ कि पर्दैन र यो न्युट्रिसनलाई पार्नलाई चाहिँ हामी सबैले पोलिसी लेभलदेखि र लोकल लेभलदेखि नै हामीले यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने देखियो, बनाएर भएन त्यसलाई इम्प्लिमेन्ट गर्नलाई जे काम गर्नुपर्ने र बजेट इज भेरी इम्पोर्टेन्ट। सो बजेटको प्रायोरिटी नेपाल सरकारले हाल्नु पर्यो भन्ने कुरामा हामी जानुपर्छ र म चाहिँ हाइभ बिन क्याम्पेनर फर इन्क्रिजिङ बजेट इन एग्रिकल्चर र यो एग्रिकल्चर चाहिँ एकदम भेरी स्ट्रङली रिलेटेड टु न्युट्रिसन। सो यो कुरामा चाहिँ नेपाल सरकारको एउटा बजेट हुनु पर्यो भने सभापति राणाले आफू कृषि क्षेत्रमा पनि सरकारले बजेट बढाउनु पर्छ भन्ने पक्षमा रहेको बताउनुभयो।